अब हाम्रो एजेन्डा भनेको अबको तेस्रो चरणको एजेन्डा वैकल्पिक राजनीतिको एजेन्डा भनेको यो लोकतन्त्रलाई जोगाएर फेरि हेर्नु यो लोकतन्त्र भत्काउँछ केही साथीहरूले गर्नु वैकल्पिक भन्नुभयो त्यो लोकतन्त्रै भत्काउनेतिर फेरि उल्टो दिशातिर गरेर फेरि राजा ल्याउँछु फेरि संहिता भत्काउँछु भन्नेतिर जान्थ्यो त उल्टो बाटो हो नि त्यो वैकल्पिक होइन त्यो त बडो छद्मो प्रकारको त प्रतिगामी बाटो थियो त्यस्तो भरमा मात्र तपाईँ पर्नु हुँदैन यो लोकतन्त्रमा टेकेर यसका जुन अपूर्णताहरू छन् त्यसलाई पुनः बनाएर यसको जगमा अब हामीले सुशासन समृद्धि हुँदै छोटो अवधिमा पन्ध्र बिस वर्षभित्र देशलाई चाहिँ यो समृद्धिको चाहिँ एउटा मध्यम स्तरसम्म पुर्याउने त्यो भनेको कमसेकम अहिलेको औषध प्रति व्यक्ति हामी जुन तेह्र हजार डलर छ त्योसम्म हाम्रो राष्ट्रिय आम्दानी पुर्याउने र त्यो जुन राष्ट्रिय आम्दानी छ फेरि त्यसको प्रतिफल सबैले पाउनु पऱ्यो केही अरबपति हुने अरूको चाहिँ सडकपति हुन त भएन त्यसैले त्यसको चाहिँ न्यायपूर्ण वितरण गर्ने र अहिले फेरि प्रकृतिको झन् बेरोक्टो दोहन भइरहेको छ त्यसले गर्दा प्रकृतिको संरक्षणसहितको एउटा दिगो विकासले ध्यान दिने र सँगसँगै भौतिक समृद्धिले मात्रै पनि हुँदो हुँदोरहेछ मान्छेको खुसी पनि हुँदो हुँदोरहेछ मान्छे आत्महत्या रहेछ भनी पनि हामी देखेका छौँ त्यसैले खुसी पनि ह्याप्पिनेस पनि भएको त्यसले आर्थिक वृद्धि आर् समन्यायिक वितरण सस्टेनेबल डेभलपमेन्ट र ह्याप्पिनेस सहितका यी चारवटा आयामसहितको विकास र समृद्धि ल्याउने हाम्रो लक्ष्य हो